हेलो नमस्ते वेलकम टू माई यूट्यूब चैनल स्वागत है तपाईहरु सबैलाई आज के नया ब्लग में आशा कि सन्चै हुनुहुन्छ होला तपाईहरु हैन। आज चाहिँ म लगायत मेरा पछाड़ी का तीन जना मित्रहरु हामी तल झिमराडी चित्रे को भ्रमण में गइरहेका छौं। हामी अहिले साफे कैलाश खोला अंतर्गत पड़ने ये मध्य पहाड़ी रोड में छौं। अब यहाँ देखि चाहिँ हामी तल जंगल भित्र छिर्ने चाहिँ हामीले मध्य पहाड़ी छोडेर हामी जंगल को बाटो हुँदै तल कैलाश खोला मिसिने चित्रे जानका लागि हामी भित्र जंगल में छिरिसकेका छौं। आज को यो ब्लग पनि हल्का रमाइलो नै होला जस्तो लागिरा छ। ब्लग चाहिँ पुरै हेरेर कस्तो लाग्यो प्रतिक्रिया सहित लाइक कमेंट एंड शेयर कर दिनु होला। बाह्र बजे चाहिँ मेन रोड मध्यपहाड़ी राजमार्ग हामी छोडेका थियौं। हाम्रो हामी यो जंगल को बाटो हुँदै आइरहेका छौं। पहिलो बिसौनी अन्तर्गत 10 मिनेट पछि हामीले एउटा ठाउँमा बिसाएका छौं। केटाहरुको माछा खाने जोसले गर्दा चाहिँ फटाफट हिँडिरहेका छन्। अनि केटाहरु यो जंगलमा जंगली जनावरहरुको डर चाहिँ कतिको रहन्छ? हो त्यसो खासै त हुँदैन त ठीक छ, राम्रो छ। हाम्रो यात्रा सुरक्षित रहोस्, भाग्यवश हाम्रो यात्रामा त्यस्ता जनावरहरु नभेटियोन् भन्ने हाम्रो चाहना छ। गाई वस्तुको लागि चाहिँ स्याउला ल्याएर आउने मान्छेहरु पनि भेटेका छन् हामीलाई। लो हामीले कति पर्सेंट हिँड्यौ? 10 हामी चाहिँ 5% मात्र अहिलेसम्म अगाडि बढेका छौँ। फाइनली हामी जुन मध्य पहाडदेखि भित्र यता कैलाशकोला पुग्नको लागि चाहिँ बनाइएको कच्ची खाले रोडमा आइसकेका छौँ। अहिले देख्न सक्नुहुन्छ यो रोडबाट पनि हामी आउन सक्थ्यौँ तर केटाहरूसँगको रमाइलो हुन्छ भनेर हामी चाहिँ पैदल यो माथि बाटोबाट आयौँ। अब हामीले फेरि अझै यहाँबाट भित्र छिरेर हामी फेरि रोडलाई छोडिदिन्छौँ र भित्रबाट सर्टकट जानेछौँ। सो दिन पनि रमाइलो छ। आज केटाहरूको स्कुलको पनि बिदा थियो। गाइस हामीले चाहिँ आधा घन्टा जतिको यात्रा पुरा गऱ्यौँ। केटाहरू यो जङ्गललाई के भन्छ? बिउरापानी। यो चाहिँ हामी बिउरापानीको जङ्गलमा पुग्यौँ। यतिखेर चाहिँ देख्यौँ केटाहरूले यता अमलाको रुख देख्यौँ। अब केही समय अमला खान्छौँ हामी। अब तिर्खा पनि लागिरहेको छ, मुखमा गुलियो स्वाद आउँछ भनेर हामी अमला टिपेर खानेछौँ। सो यहाँ देख्न सक्नुहुन्छ अमला चाहिँ मस्त फलेर छ यो हाँगामा। केटाहरूले चाहिँ हाँगै काटिदिए। देख्न सक्नुहुन्छ अमला, यसलाई चाहिँ अचार बनाउने काममा पनि युज गरिन्छ। ए खसट मेरो माथि अमला रुखबाट झाडेर पनि टिपेर पनि सबै यो ब्यागमा हामीले स्टोर गऱ्यौँ। ब्यागमा देखाउँ त कति छन् अमला चाहिँ? हामीले यति धेरै अमला यता पायौँ। अब चाहिँ हामी अगाडि बढ्नेछौँ यहाँदेखि रोडबाट। फेरि यो जङ्गलको बाटो हुँदै सर्टकट बाटो हामी छिरिसकेका छौँ। अब एक केही समय हामी यता पानी हामीले जुन बर्खा बजारदेखि नै बोकेर ल्याएको पानी थियो त्यो पानी पिउनेछौँ। सो यहाँदेखि चाहिँ भाइहरूका तल खेत छन्। खेतमा केही खनजोत गर्ने क्रममा बस्नका लागि बनाइएका छाना छन्। त्यो छाना पुग्न चाहिँ हामीलाई अब 20 मिनट जति लाग्नेछ भन्दैछन् भाइहरूले। यता चाहिँ केटाहरूले वनमा फल्ने फलको नाम चाहिँ के हो भन्नुहुन्छ? करौती। करौती पाएछन्, करौती खाँदैछन्। सो गाइज फेरि पनि हामी यो रोडमा पुगिहाल्यौँ। हामीले बिचमा यो रोडलाई छोडेर सर्टकट हानेका थियौँ, फेरि यो रोडमै भेटिल्यौँ। हामी चाहिँ लगभग 45-40 मिनटको कन्टिन्यू हिँडाएपछि
बिचमा हावाला खाना लागि मात्र रेस्ट गरेको थियौ। त्यसपछि हामी हल्का समतल भागमा आइपुग्यौ। फेरि पनि हामी यो अघि नैको रोडमा टच भइसकेका छौँ। यो रोडले पनि हामीलाई छाडेको छैन। जे होस्, तल पहिला पहिला भग्दै आएको छ र यहाँ पहिला पहिलाको माथि जुन यो कुलो छ, यो कुलोको भरमा हामीले अगाडि बढ्नुपर्ने छ। यहाँबाट तल खस्यो, यहाँ एकदम सम्हालेर हिँड्नुपर्ने छ, किनकि वान मिस गेम फिनिस। सो गाइस, हामी चाहिँ कैलाश खोलाको झोलुङ्गे पुलमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ यो कैलाश खोलामा बनेको पुल हो। हामी खास यो डाँडाको पल्लो साइडपट्टि जानुपर्ने हो। हामी मिस्टेकले गर्दा बाटो बिर्सेर होला सायद, उनीहरूले यता ल्याए। अब यहाँदेखि हामीले फेरि उता गएर उताबाट बुढीगङ्गा बग्दै आएको छ। त्यो बुढीगङ्गा नदीमा हामीले टच हुनुपर्ने छ। लुगाहरू जम्मै गर्मीले भिजिसकेका छन् गाइस। कहाँ नहुने, म त पौडी खेल्नु जान्दैन, त्यो कारणले म चाहिँ नहुँदैन, तिमीहरू नै नआऊ होइन। मैले त त्यही भएर हिजै नआइसकेको गाइस। र मुझे पानी से डर लगता है यार, के बोल रहा हूँ यार, बुरा लगता है भाई, आप लोग भी जानते हो यार। कहिले कैलाश खोलाको तिरैतिर, कहिले जङ्गलको बिचै बिच हुँदै हामी मिसिनेतिर अगाडि बढिरहेका छौँ। फाइनली पुग्न आँट्यौँ। अब चाहिँ भर्खर मनमा शान्ति मिलेको छ होइन त, मिलेको छ। तर डर चाहिँ हामीलाई अब फेरि माथि रिटर्न कसरी जाने भन्ने मनमा छुट्टै डर छ। ठिकै छ, हेरौँ। जानेखेरि चाहिँ हाम्रो पछाडिको भाइले हाम्रो सजिलो बाटो सर्टकट बाटो लगेर जाने निर्णय भएको छ। तर यो पुलको चाहिँ जहाँ तारहरू लगाइएका छन् त्यहाँ चाहिँ फेरि पहिरो गएको रहेछ। हेरौँ के कसो हुन्छ। डर चाहिँ लागिरहेको छ, डर लागिरहेको छ, तर पनि म त्यो बाटोबाट हामी माथि चढ्नेछौँ। गाइस, डर चाहिँ लागिरहेको छ किनकि अगाडि भत्किएको छ, सायद पुल तल खस्दियो भने चाहिँ हाम्रो बेकार हुन्छ। त्यसैले हेरौँ के कस्तो हुन्छ अगाडि। केटाहरू चाहिँ मलाई छोडेर गइसकेका रहेछन् क्या, त छन् यिनीहरू। मलाई चाहिँ डर लाग्दैन, मैले यिनीहरूको लागि भन्न खोजिरहेको थिएँ। बहुत तेज हो रह्यो है। यो चाहिँ अहिले हामी अछाम जिल्लाको मङ्गसे नगरपालिकामा पर्ने रले साइडपट्टि छौँ। गर्मीले चाहिँ पुरै लुगा भिजिहाल्यो, त्यसैले मैले सर्टको बटन पनि खोल्नुपर्ने भयो। हामीले दुई तिनवटा जकेट एक्स्ट्रा बोकेर ल्याएका थियौँ, तर तिनको पनि कुनै काम छैन। जानेखेरि झन् ओकालो छ, ओकालोमा त मुटु फुट्ने हो। गर्मीले जकेट के चाहियो होइन त। पछाडि यो जुन ठाउँ छ, यो हो अछाम जिल्लाको एउटा पर्यटकीय सम्भावना बोकेको मिसिने अर्थात् यतादेखि बुढीगङ्गा नदी र यताबाट कैलाश खोला बग्दै आएर यहाँ मिसिएका कारणले गर्दा यसलाई मिसिने भन्न गइएको हो। यो ठाउँमा छौँ यतिखेर चाहिँ। पर्यटकीय हिसाबले चाहिँ एकदम सौन्दर्यताले सजिएको यो ठाउँमा डाँडा काँडाहरू रङ्गी छ कि हरियाली देख्न सक्नुहुन्छ। साथै यता चाहिँ अहिले हामी यतिखेर छौँ मङ्गलसेन साइडपट्टि। अब हामी केही समयपछि जान्छौँ चौरपट्टि गाउँपालिका अन्तर्गत पायलको साइडपट्टि, र त्यसपछि हामी जान्छौँ हामी फेरि साईबगर नगरपालिका अन्तर्गत पर्ने चण्डिकाबाट टाढो उकालो हुँदै हामी बस्ने ठाउँतिर। गाइस, ब्लग हेर्दै गर्नु होला, अगाडिको सिनहरू बाँकी नै छ। कालो किस्मा रेली माई बाँधे कोरी बना,
हेर्दै रेली मै बिताउला जीवन। सो फाइनली गाइस हामी चाहिँ यतिखेर बुढीगंगा नदीको पुलमा छौँ। यो ठाउँ चाहिँ एक पर्यटकीय सम्मानमा बोकेको मिसिने भन्ने ठाउँ हो। सो अब हामी यताबाट निस्किरहेका छौँ। यो पनि सायद पुल भर्खर बनेको जस्तो लाग्छ। त्यहाँ चाहिँ पक्की पुल छ। जुन सेती लोकमार्ग छ त्यो पनि यो माथिदेखि बन्दै गइरहेको छ। अबको केही समयपछि सायद त्यो पनि रेडी होला। यहाँ चाहिँ पर्यटनको सम्मान आइबोकेको यो ठाउँको चाहिँ सायद छिट्टै सबै समस्या प्रचार प्रसार हुनेछ भन्ने आशा राख्दछौँ हामी पनि। सो यतिखेर हामी चौरपाटी गाउँपालिकातिरको एरियामा आइसकेका छौँ। र यहाँबाट हामी चौरपाटी गाउँपालिकाको बुढीगङ्गा नदीमा पुल तरेर हामी फेरि साइबोको नगरपालिका चाहिँ हाम्रो खाजा खाने ब्रेक नदीको समतल क्षेत्रबाट चाहिँ हामी अब ठाडो बाटोतिर लागिसकेका छौँ। अब हामी सेती लोकमार्गमा मिल्छौँ गाइज। अब त्यसपछि चाहिँ हामी चौरपाटी गाउँपालिकालाई छोडेर फेरि नगरपालिकातिर लाग्नेछौँ। अगाडिको जुन रोड छ यो चाहिँ सेती लोकमार्ग हो। यो चाहिँ भत्केर बाटो अवरुद्ध छ, ब्लक छ भनौँ। अब आशा छ कि छिटै नै यो बाटो बनेर यहाँका जनताहरूले धनगढी बौनियासम्म चाहिँ सहजै र छिटो सरिलो यात्रा गर्न पाउन्। यो चाहिँ जिमराडी धामको मन्दिर हो। लगभग आधा घन्टाको हिँडाइपछि बल्ल हल्का वरतिर आइसकेका छौँ। जुन मेरो पछाडि देख्न सक्नुहुन्छ त्यो चाहिँ भीमडुङ्गा भन्ने ठाउँ हो। त्यहाँ चाहिँ भीमले पिठो मेचेको, भीमको पाइलाहरू र भीमले सुतेको ठाउँहरू पनि छ भन्ने मेरो साथीहरू पछाडिका भाइहरू भन्दैछन्। सो हामी आइपुग्नु भीमडुङ्गा नजिकै, तर त्यहाँ चाहिँ हामी जान सक्दैनौँ किनकि बुढीगङ्गा नदीमा पानी धेरै छ, त्यो तर्न सक्दैन, हामीलाई पौडी काट्न आउँदैन। सो हाम्रो यात्रा अहिलेसम्म पनि चौरपाटी गाउँपालिकामै जारी नै छ भनौँ, किनकि साईबगर नगरपालिकापट्टि चाहिँ हामी पुग्न सकेको छैनौँ। अझै केही समयको यात्रा चाहिँ हाम्रो चौरपाटी गाउँपालिकामै हुनेछ। यता बयर पनि देख्न सक्नुहुन्छ तपाईँहरू, यता चाहिँ काँचै छन्। यहाँ पाकेको भाइहरूले दिए सायद बाटो छेउछाउको चाहिँ आउने जानेले टिपेर खाइसक्यो होला। फाइनली गाइज हामी अब लगभग पुग्न आँट्यौँ पुलमा चाहिँ। हामी ऊ त्यो पल्लो डाँडादेखि त्यो डाँडाको किनारे किनार भएर हामी मदाने भन्ने ठाउँमा आइपुग्यौँ। र मदानेबाट अब हामी यो झोलुङ्गे पुल तरेर फेरि रेडीकोट र चण्डिका तर्फ जानेछौँ। हामी चौरपाटीलाई अब केही समयमा चौरपाटी छोडेर हामी साईबगर नगरपालिकातर्फ लाग्नेछौँ। गाइज हामी चाहिँ त्यो डाँडाबाट लगभग 1.5 घन्टा पार गरेर हामी यो पुलसम्म आइपुग्यौँ। यसको ठिक्क माथिपट्टि चाहिँ भैलपाटा छ। यो चाहिँ यतापट्टि रेडीकोट र यतापट्टि चण्डिका र यो बुढीगङ्गाभन्दा वारिपट्टि चाहिँ चौरपाटी गाउँपालिकामा पर्ने पायलको भाग हो। अब यो अहिले बुढीगङ्गा नदीको पुल हो यो चाहिँ। अब म चाहिँ आजको मेरो ब्लग यहीँ इन्ड गर्न चाहन्छु। सो मेरो ब्लग चाहिँ आजको कस्तो लाग्यो तपाईँहरूलाई, यदि राम्रो लागेमा कृपया लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। पर्यटकीय सम्भावना बोकेको हाम्रो जिमदारी क्षेत्र मिसिने चित्रे हजुर, तपाईँहरूलाई कस्तो लाग्यो सो कमेन्ट गर्नुहोला। फेरि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा पनि यस्तै पर्यटकीय सम्मान बोकेका भिडियोहरू लिएर म हजुर आउनेछौँ। त्यति जेलसम्मलाई आजै लगाऊ माया तिरिम भोलि के होला।